Suvas setting for technical video and new update. सर्वप्रथम तपाईहरुले देख्न सक्नुहुन्छ एटीएम कार्ड र एटीएम कार्ड आफ्नो एटीएम कार्ड यस्तो हुन्छ र एटीएम कार्डको यो रहन्छ यो बटम चाहिँ तपाईले माथि पाएर अगाडि पाएर चाहिँ हाल्दिनु होला। त्यसपछि यस्तो देख्न सक्नुहुन्छ तपाईले हेरे यहाँ पिन हाल्नु पर्ने हुन्छ। र तपाईहरुले ल्याङ्ग्वेज चुज गर्नु होला, इंग्लिश या नेपाली। इंग्लिश चुज गर्नुहुन्छ भने इंग्लिशको सिधा टच गर्नु होला, त्यस्तै नेपाली चुज गर्नुहुन्छ भने नेपालीको सिधा चाहिँ क्लिक गर्नु होला साथीहरु। इंग्लिश हाल्छु। त्यसपछि तपाईले यहाँ पिन हाल्नु पर्ने हुन्छ, यहाँको पिन हाल्नु पर्ने हुन्छ आफ्नो। जस्तै पिन हाल्नु होला। पिन हालिसकेपछि तपाईले क्याश झिक्नको लागि तपाईले फास्ट क्याशमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कति झिक्ने 5000 6000 1000 10000 1000 2000 3000 4000 म चाहिँ साथीहरु तपाईहरु कति पैसा झिक्न चाहनुहुन्छ त्यसको साइडमा चाहिँ टच गर्नु होला। 1000 झिक्दैछु, 1000 को साइडमा क्लिक गर्छु। त्यसपछि तपाईहरुले कार्ड चाहिँ प्रिन्ट गर्ने कि नगर्ने भनेर भनिन्छ। यहाँ चाहिँ तपाईहरुले साथीहरु डु यु वान्ट टु प्रिन्ट एडभाइस भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले चाहिँ आफ्नो ब्यालेन्स कति छ र कति झिक्नु भयो र सम्पूर्ण डिटेल्स हेर्न चाहनुहुन्छ भने चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। त्यस्तै प्रिन्ट नगर्न पनि सक्नुहुन्छ। तपाईलाई जे गर्न मन लाग्छ त्यही गर्नु होला। प्रिन्ट गर्न मन लाग्छ भने प्रिन्ट गर्नु होला। प्रिन्ट गर्न चाहनुहुन्छ भने यस गर्नु नत्र नो गर्नु होला। त्यसपछि यो ट्रान्ज्याक्सन इज बिङ प्रोसेस भनेर देख्न सक्नुहुन्छ र प्रोसेस भइसकेको छ। र टेका अब यति गरिसकेपछि तपाईहरुले चाहिँ टेकर कार्ड देख्न सक्नुहुन्छ। यहाँ टेकर कार्ड भनेपछि तपाईले कार्ड झिक्नु होला र पैसा हुन्छ साथीहरु पैसा। साथीहरु त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो बटमबाट चाहिँ तपाईले पैसा आउँछ र यहाँबाट तपाईले सजिलोसँग पैसा झिक्न सक्नुहुन्छ। र साथीहरु हामीले यसरी नै सम्पूर्ण बैंकको एटीएम को चाहिँ पैसा चाहिँ सजिलैसँग झिक्न सक्छौं। हामीले सजिलैसँग यदि तपाईहरुलाई कुनै पनि भिडियोमा कन्फ्युजन भए तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै मन परेमा लाइक शेयर र सब्स्क्राइब गर्नु होला साथीहरु। धन्यवाद साथीहरु। हामी यस्तै भिडियो ल्याइरहन्छौं साथीहरु। त्यसैले तपाईहरुले सब्स्क्राइब गरेर अल बटनमा क्लिक गर्नु होला साथीहरु। धन्यवाद।